भन्छ नि, सोचे जस्तो हुन जीवन, सम्झे जस्तो हुन जीवन, यस्तै भएको छ सुनिता लामाको जीवनमा पनि। आज मैले उहाँको वास्तविक जीवनमा घटेका घटनाहरूको विषयमा लिएर आएको छु। सुनिता एक तेस्रो लिङ्गी महिला जो चाहिँ आफैले सङ्घर्ष गरेर दुई सन्तानहरूको पनि पालन पोषण गरिरहनु भएको छ। एउटा मान्छे भनेको एउटा संसार हो। प्रत्येक मान्छेमा केही न केही कुराहरू लुकेको हुन्छन्, जो कोही त स्वत व्यक्त गर्न सक्छ भने कोहीले सक्दैन। आज मैले कुरा गर्न लागिरहेको चाहिँ कुरा रहेको छ सुनिता लामा जो चाहिँ तेस्रो लिङ्गी महिला हुनुहुन्छ। उहाँ लाचिमपाटमा बस्नुहुन्छ। उहाँसँग हामीले केही कुराकानीहरू गरेका छौँ। केही मिठा, केही तिथा, केही जीवनका भोगाइहरू अनि केही सङ्घर्षको कुराहरू उहाँले हामीलाई व्यक्त गर्नुभएको छ। उहाँको बाल्यकालदेखि अहिलेसम्मको अवस्था र उहाँ कसरी विवाह बन्धनमा बाँधिनुभयो अनि कसरी छुट्टिनुभयो, यी कुराहरू पनि आजको भिडियोमा हामीले प्रस्तुत गरेका छौँ। उहाँका दुईजना छोराहरू पनि हुनुहुन्छ। उहाँसँग हामीले तिता मिठा उहाँका जिन्दगीका भोगाइहरू प्रस्तुत गर्दैछौँ। हेर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। नमस्कार टासी तेले फिया फुल्ला, तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। के भन्छ त्यो रातो हुन्छ नि चारपाटोभित्र, त्यो रातो बटन दबाउने नबिर्सिनु होला। त्यो सब्सक्राइब भन्ने चाहिँ मलाई अलिक गाह्रो हुन्छ, सेयर गरिदिनु होला। थ्याङ्क यू सो मच टासी तेले। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युवी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदाको चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र आज पनि मैले कार्यक्रममा कसलाई लिएर आएको छु त यहाँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। आजको कार्यक्रममा हुनुहुन्छ हाम्रो तेस्रो लिङ्गी महिला सुनिता लामा। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ अहिले? चाहिँ बसी बसाइ नै छ लकडाउनले गर्दाखेरि चाहिँ, अनि अरू काम पनि चलिरहेको छ अफिसियली कामहरू। खासै त्यस्तो चाहिँ त्यति ऊ चाहिँ छैन, गाह्रो अवस्था जस्तो यस्तै नै छ, चलिरहेको छ जिन्दगी। जस्तै नि मैले तेस्रो लिङ्गी महिला भनिरहँदाखेरि चाहिँ यसो तपाईँलाई हेर्दाखेरि चाहिँ नि त्यस्तो त कुनै खालको ऊ नै छैन क्या तपाईँलाई। तेस्रो लिङ्गी महिला भन्दाखेरि पनि त्यो हुन्छ नि अलिकति डिफ्रेन्ट देखिने, लुक्स फरक देखिने, त्यस्तो छैन क्या। यो के गरेर मेन्टेन गर्नु हो कि के हो खास यो? होइन होइन, यस्तो हुन्छ मान्छेको आफ्नो नेचर हुन्छ। अब मलाई कसैले अब हेर्ने आफ्नो दृष्टिकोण पनि हुन्छ। हुन त चिन्ने मान्छेले चाहिँ यो यस्तो हो भनेर नामकरण पनि गर्छ, कसैले चाहिँ चिन्दैन एज अ फिमेल नै देखिन्छ। मेरो फेरि भोइस पनि अलिक सानो छ, त्यो कारणले गर्दा तपाईँ झुक्किनु भयो होला। जम्मा चाहिँ खास तेस्रो लिङ्गी नै हो। मेरो नाम चाहिँ सुनिता लामा, अनि मैले आफूले आफूलाई जेन्डरको कुरा गर्नुपर्दाखेरि चाहिँ तेस्रो लिङ्गी महिला भन्छु, र यसको टर्मोलोजी चाहिँ ट्रान्सजेन्डर यही नै हो। मान्छेहरू झुक्किनु पनि हुन्छ होला? अँ, प्रायः झुक्किनुहुन्छ। जस्तै नि अब अलिकति पारिवारिक कुरातर्फ लागे, म घर कहाँ अनि कसरी यो ठाउँमा आइपुग्नु भयो, अलिकति दर्शक श्रोताहरूलाई भनिदिनुहोस् न। मेरो जन्म चाहिँ मेरो मकनपुर जिल्लामा हो, होइन? मेरो घर चाहिँ अहिले चाहिँ सर्लाहीमा पर्छ। म हाल चाहिँ अहिले काठमाडौँ नै बसिरहेको छु। मेरो बाल्यकाल चाहिँ म जन्मिएको चाहिँ मकनपुर, म हुर्किएको काभ्रे, अनि मेरो घर चाहिँ सर्लाही। र अहिले भनौँ न अब जन्मिँदाखेरि अब आफ्नो बालकै रूपको पहिचान भए तापनि आज अहिले चाहिँ मेरो अब सबै कुराहरू चाहिँ भनौँ न विचार, धारणा, मन सबै परिवर्तन भएको कारणले गर्दा चाहिँ एज अ अहिले चाहिँ फिमेलको गेटअपमै छु, र आफूले आफूलाई चाहिँ म महिला नै ठान्छु। भनेपछि बिहे गर्ने योजना नै हुनुहुन्छ? बिहे गर्ने योजना त खासै छैन। अब कसले चाहिँ लान्छ त मलाई बिहे? कोही लाइनमा त होला, अहिलेसम्म छैन। अब तपाईँ हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ, तपाईँ हुनुहुन्छ भने चाहिँ मलाई थाहा छैन। अब यस्तो हो, मैले दिनमा दुईजनाको इन्टरभ्यू लिन्छु, दुईजना तिनजनाको, होइन? सबैजना लाइनमा आउनु भयो भने त मलाई नि गाह्रो हुन्छ सम्हाल्नले, होइन? ठिकै छ, यस्तो नि त नर्मली रूपमा जसले जसलाई नि मन पराउने मान्छेहरू धेरै हुन्छ, लाइनमा त सबैजना हुन्छ। तपाईँलाई कतिजना नभनेको पनि हुनसक्छ, होइन? कुनै दिन प्रसाद आउन सक्छ, आयो भने यसो गर्नुहुने रहेछ। मैले आउन त आउँछ होइन, तर एक्सेप्ट चाहिँ गर्दिनँ, किनभने मान्छेले अब इच्छेनिकको लागि एक्सेप्ट गरेर के गर्ने, होइन? आफू जे छ, जे जस्तो छ, जस्तोमा त्यस्तै छ नि। आफू सबैभन्दा सन्तुष्टि चाहिँ हुनुपर्छ पहिला, मेन चाहिँ आफ्नो आत्मसन्तुष्टि भयो भने भन्छ नि आफू राम्रो जगत राम्रो भन्ने खान्छ। त्यही भएको कारणले गर्दाखेरि अब
त्यस्तो उजेस लाग्दैन, कसैले माया गर्छ भने इट्स ओके, नो प्रब्लम, केही छैन, एक एकैछिनको लागि हाई हेलो कफी खासम्म चाहिँ हुन्छ, त्यसपछि अरू चाहिँ अब सोच्नुपर्छ, विचार गर्नुपर्छ, हजुर विचार. जस्तै तपाईँले आफूले आफूलाई चाहिँ कहिलेदेखि चाहिँ म चाहिँ मलाई चाहिँ महिलाको फ्ले म चाहिँ पुरुष भएर पुरुषै मन पराउँदो रहेछु, अर्थात् मलाई पुरुषसँग चाहिँ एकदम इमोसन आउँछ वा मलाई पुरुष मनपर्छ, अनि आफूले आफूलाई चाहिँ कहिले स्वीकार्नु भयो म महिला चाहिँ रहेछु भनेर? अब मैले चाहिँ खास बाल्यकाल भन्दाखेरि पनि अब 14-15 वर्षको उमेरमा चाहिँ मेरो फिलिङ्स चेन्ज चाहिँ भइसकेको, त्यो बेलामा चाहिँ मलाई थाहा थिएन कि म यो हो भनेर, होइन अब आफ्नो पहिचान आफ्नो परिचय पनि थाहा नभएको अवस्था हुन्छ त्यो चाहिँ, त्यो बेलामा चाहिँ भनौँ न आफूले आफूलाई कति कुराहरू चाहिँ कन्फ्युजनको कुरा हुन्छ. जब म हुर्किँदै अझ बढ्ने क्रममा चाहिँ मैले थाहा पाउँदा चाहिँ लगभग 26-27 वर्षको उमेरमा चाहिँ मेरो आफ्नै साथीको मार्फत अनि मैले थाहा पाएको हो म चाहिँ यो रहेछ भनेर, नत्र चाहिँ त्यो बेलामा चाहिँ अन्यल नै भन्दा नि हुन्छ. त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब जब मलाई त्यो मेरो उहाँ साथीले चाहिँ सबै कुराहरू चाहिँ भनिसक्नु भयो, साथी त नभनौँ भयो भने त एकदम सिनियर दाइ हुनुहुन्छ उहाँ, उहाँले चाहिँ संस्थागत रूपले काम गरेर चाहिँ उहाँले मलाई भोलिन्टियर गर्दाखेरि चाहिँ तिमी पनि म जस्तो रहेछौ भनेर भन्दाखेरि चाहिँ अझ कन्फ्युजन, उहाँ पनि अझ हेर्दा पुरै बोइजको ड्रेसमा हुनुहुन्थ्यो होइन, अब दारी जारी सबै चपक्क, अनि अब मैले पनि अब मेलकै ड्रेसमा होइन दाई म जस्तै भन्दाखेरि अन्त मैले के कन्फ्युजन भयो भने दाई तपाईँ जस्तै हो म पनि त्यस्तै हो भने, तर दाईले चाहिँ तर आन्तरिक अभूत भित्र मनको कुरा गर्नुभएको रहेछ, तर मैले चाहिँ थाहा पाइनँ कि. पछि केही वर्ष बितिसकेपछि चाहिँ एज अ पिङ्की म्याम हुनुहुन्छ, पिङ्की म्यामको साथसाथमा हामीले चाहिँ अहिले मम्मी भन्छौँ होइन, भनौँ अहिले अल नेपालभरि. उहाँलाई चाहिँ कसरी भेट्नुभयो, कहाँबाट भेट्नुभयो त पिङ्की म्यामलाई चाहिँ? पहिला त्यो बेलामा यस्तो मिडियाहरू होइन, अब यस्तो पत्र पत्रिकाको समय त्यति चाहिँ छैन, त्यो बेलामा चाहिँ एज अ कुनै बेलामा भनौँ न हावा खानेको रूपमा चाहिँ हामीले पशुपतिमा चाहिँ म जाने गर्थेँ, त्यो बेलामा चाहिँ उहाँ पनि अफिसियली कामले आउनु भएको रहेछ, त्यो बेलामा चाहिँ उहाँको गेटअप उहाँको बोल्ने शैली उहाँको हरेक कुराहरू चाहिँ एकदम मन छुने थियो, त्यसपछि उहाँ पनि एज अ मेलकै ड्रेसमा हुनुहुन्थ्यो हामीसँगै साथी जस्तै थियो, अनि त्यसपछि उहाँले मलाई काउन्सिलिङ दिनुभयो, यस्तो हो यो हो आफ्नो आफ्नो परिचय भनेको यो हो, हामी यसमा काम गर्छौँ, हाम्रो संस्था छ, यस्तो कुराहरू चाहिँ उहाँले गरिसकेपछि चाहिँ अनि म एकदम भनौँ उहाँको कुरा सुन्दा चाहिँ म एकदम अट्र्याक्सन भएँ कि, अनि त्यसपछि हो र भन्ने भयो. त्यसपछि त्यो दिन त्यतिकै बित्यो, अनि फेरि एक हप्तापछि उहाँसँग भेट भइसकेपछि एज अ फ्रेन्डलीको रूपमा अझै क्लोज भएर उहाँसँग कुराकानी गर्दै जाँदाखेरि चाहिँ अनि संस्था आउनुपर्छ भन्ने कुराहरू गर्नुभयो, त्यसपछि चाहिँ मैले एकजना त्यही दाई जुन पशुपतिमा दाईलाई भेटेको थिएँ त्यही दाई मार्फत चाहिँ म संस्थासम्म आइसकेपछि चाहिँ एज अ म मात्रै होइन रहेछ, म जस्तो धेरै हजारौँ हुनुहुँदो रहेछ, अनि हामीले हाम्रो बारेमा हाम्रो अफिसले चाहिँ हाम्रो अफिस हाम्रो समुदायको बारेमा अथवा मेरो जीवनको बारेमा र मेरो ओकालत चाहिँ लड्नु हुँदो रहेछ र मेरो जेन्डर आइडेन्टिटी चाहिँ यो रहेछ भन्ने कुरा तब त्यो बेलामा चाहिँ मैले 26-27 वर्षको उमेरमा चाहिँ थाहा पाएँ. जस्तै तपाईँले विवाह पनि गर्नुभएको थियो अरे, छोराछोरीहरू पनि छन् भन्छन्, खास के हो यो चाहिँ, यो पनि अलिकति सुनौँ न. यस्तो जीवनको मोड कति ठाउँहरूमा मोडिन्छ नि त होइन, अब दुःख सुखको हरेक कुराहरू हुन्छ, त्यो बेलामा चाहिँ भनौँ न आफूले कति कुराहरू थाहा नपाएर मेरो चाहिँ मेरो फ्यामिलीको चाहिँ एकदम फोकस भएर चाहिँ मेरो विवाह गर्नुपर्ने भएर चाहिँ विवाह गरेको हो होइन. आज मैले त्यो बेलामा मलाई थाहा थिएन कि म के हो भनेर, आज मैले चाहिँ आफूलाई अझ पनि मैले बुवाइस हो भनेर सोचिरहेको थिएँ होइन. कन्फ्युजनको कुरामा चाहिँ मेरो बुवा मम्मीले चाहिँ अब घर धान्नु पर्ने, छोरा बालक भएर जन्मिसकेपछि छोराकै रूपमा हुर्किसकेपछि वंश बढाउनु पर्ने र घर गृहस्थी धान्नु पर्ने एउटा हाम्रो अहिले पनि छ नि त त्यो समाज होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएर चाहिँ मेरो विवाह भएको हो होइन. विवाह भएर चाहिँ मेरो भनौँ न फिमेलसँग चाहिँ विवाह भएर चाहिँ मेरो दुइटा सन्तान छन् होइन, मैले सन्तानलाई चाहिँ अनि भइसकेपछि चाहिँ मैले थाहा पाएँ कि म यस्तो हो भनेर, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँ भनौँ न खुसी हुनु भएन, कम्फोर्टेबल हुनु भएन, उहाँले कुनै आफ्नो लाइफ सोच्नु भएको थियो होला, त्यो भएर चाहिँ हाम्रो भनौँ न केही कुराहरू चाहिँ क्लोजिङ चाहिँ भएको हो, र अहिले दुईवटा सन्तान चाहिँ मेरै संरक्षणमा चाहिँ हुनुहुन्छ उहाँहरू चाहिँ, र छोराछोरी के छ? मेरो दुइटै बाबु.
आनन्द रहेछ, अब केही पनि टेन्सन होइन रहेछ। होइन टेन्सन त हुन्छ होइन, अब अहिले अब कति जसरी अहिले कुराहरू आइरहेको छ होइन, पछि मेरो बाबुको भविष्यमा चाहिँ यो कुराले गर्दा चाहिँ कुनै इफेक्टेड पर्छ कि होइन, उनीहरू भोलि अब भोलिको दिनमा चाहिँ तिम्रो यस्तो रहेछ तिम्रो पृष्ठभूमि भन्ने कुराले चाहिँ अलिकति असर पर्छ कि भन्ने त्यो पनि छ मेरो जीवनमा टेन्सनको कुरा चाहिँ। अझ होइन अब हामी कति कुराहरू चाहिँ हामीले अब बालकको एउटा कन्सेप्टमा चाहिँ के सोचिरहेको हुन्छ भने ओहो राम्रो कुरा भइदियो हुन्थ्योस् बाहिर फ्ल्याक्स नभइदियो हुन्थ्योस् भन्ने हुन्छ नि त होइन, जे छ आफूमै छ भन्ने कुराहरू चाहिँ हुनुपर्छ जस्तो चाहिँ लाग्छ। त्यो भएर कारणले चाहिँ त्यो कुराको चाहिँ टेन्सन छ, तर बाबुहरूले त एक्सेप्ट गरिसकेको छ। तर कति वर्षको हुनुहुन्छ उहाँहरू? बाबुहरू ठुलै भइसक्यो, 16-17 वर्षको। तपाईँलाई के बाबा भन्नुहुन्छ कि मम्मी भन्नुहुन्छ त? मैले अस्ति नै भनेको थिएँ मम्मी नै भन्छन् भनेर, मम्मी नै भन्छन्। पहिले चाहिँ कन्फ्युजनको थियो, तर अहिले चाहिँ उहाँहरूले चाहिँ मलाई मम्मी नै भन्नुहुन्छ, किनकि ताकि मैले उहाँहरूले चाहिँ म अब एउटा फिमेलकै गेटरमा बसेको कारणले गर्दाखेरि चाहिँ उहाँले कसरी बाबा भन्ने त तपाईँलाई एज अम्मी भन्यो भने सहज त सहँदैन नि। भनेपछि तपाईँ त एकदम भाग्यमानी चाहिँ नारी हुनुहुँदो रहेछ। अँ म भाग्यमानी नै छु। तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ। यस्तो हुन्छ कि अब जस्तै ट्रान्सहरू अनि जो चाहिँ यो क्षेत्रको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै बच्चा मनपर्ने हुन्छ, तर उहाँहरूले पाउन सक्नुहुँदैन। तपाईँको त बच्चा पनि है सबै त गर्नेछ। तपाईँलाई भगवान्ले केही कुरा नै कम्प्रोमाइज गर्नुभएको रहेन रहेछ जस्तो लाग्दैन? लाग्छ, अझै पनि लाग्छ, किनभने अझ म पुरै भनौँ न अझै पुरै एउटा फिमेल नै भइदिएको भए होइन, र एउटा केटासँग विवाह गरेर घर गृहस्थी गरेर होइन सबै कुराहरू अगाडि अब सोच्ने एउटा कल्पना हुन्छ नि त, मान्छेको आफ्नो मिठो कल्पना हुन्छ, मेरो पनि त्यो कल्पनाहरू चाहिँ थियो। तर पनि थ्याङ्क्स गड जे छ होइन म सन्तुष्टि नै छु होइन, म अगाडि बढिरहेको छु होइन, मेरो पछाडिको ब्याकग्राउन्ड के छ कस्तो छ भनेर त्यो कुराहरू चाहिँ म निहाल्दिनँ, तर निहाल्नु पनि पर्छ होइन, किनभने पछाडि हट्ने चाहिँ होइन त्यो पछाडिको कुराहरू सम्झेर चाहिँ होइन म अब आउँदो दिनहरूमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मेरो कन्सेप्टमा चाहिँ त्यो चाहिँ छ। त्यही भएर कारणले गर्दाखेरि चाहिँ म लम्किराखेको छु, भरिङ एउटा भरिङको खुड्किलो बाई खुड्किलो चढिराखेको छु, थाहा छैन आउँदो दिनहरूमा के हुन्छ भनेर होइन। मलाई लाग्छ मेरो आउँदो भावी सन्तानहरूले चाहिँ राम्रै एउटा सबै कुराहरू सिक्ने मौका पाउँछन् होला मबाट जस्तो लाग्छ। एज मेरो साथीभाइहरूले पनि अझ कति कुराहरू सिक्ने मौका पाउनुहुन्छ होला, किनभने यो चाहिँ कस्तो छ भने हामी ऊ बेलामा कति कुराहरू थाहा नपाएर चाहिँ यस्तो भएको हो होइन। फेरि अब मान्छेहरूले चाहिँ एउटा नेगेटिभ एउटा थिङ्क सोच्छन् कि यिनीहरू चाहिँ बोइज नै रहेछ, यिनीहरू चाहिँ पछि काम गर्नका गाह्रोले चाहिँ यिनीहरू चाहिँ फिमेल बनेर चाहिँ यिनीहरू यस्तो लुटेर रहेछन् भन्ने पनि कन्सेप्ट चाहिँ छ। त्यही भएर कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ रङ हो, किनभने भित्रको फिलिङ्स कसैले पनि मान्न सक्दैन होइन। त्यही भएर कारणले गर्दाखेरि चाहिँ मेरो फिलिङ्स जे छ जस्तो छ त्यस्तैमै छु। जस्तै कहिलेकाहीँ चाहिँ मलाई यो प्रकृतिले अलिकति गल्ती गर्यो कि वा मेरो जीवनदेखि मलाई कस्तो उनी भयो किन मलाई यस्तो बनायो होला भने जस्तो फिलिङ हुन्छ कि हुँदैन? हुन्छ, त्यो त मान्छेको स्वभावै हो, किनभने मान्छेको भनौँ न एउटा मान्छेको ह्युमनमा हुनुपर्ने कुराहरू त्यो त हुन्छ नि होइन। मलाई लाग्छ कि कहिलेकाहीँ मलाई किन यस्तो भनेदिएको, कि त पूर्ण रूपमा पुरुषै बनाइदिएको भए हुन्थ्यो, कि त पूर्ण रूपमा महिलै बनाइदिएको भए हुन्थ्यो, त्यो हुन्छ मेरो हुन्छ। मैले कहिलेकाहीँ त म रिसाउँछु पनि घरसँग किन यस्तो गरेको भनेर। कतिको रुनुहुन्छ? रुन्छु, रुइरहनु भएको हुन्छ प्रायः? म प्रायः रुइरहन्छु, किनभने मान्छेहरूले हेर्ने अझै समाज कति परिवर्तन त भइसकेको छ, तर पनि परिवर्तन भए तापनि मान्छेहरूले कति ठाउँहरूमा चाहिँ एक्सेप्ट गरिरहेको छैन नि त होइन। त्यो भएको कारणले गर्दा चाहिँ रुनु मन लाग्छ, किनभने मान्छेले सहज रूपले स्वीकार्दै हुन्थ्यो, हामी पनि त यही देशका नागरिक हौँ भने जस्तो लाग्छ। त्यो भएर कारणले गर्दाखेरि मेरो कहिलेकाहीँ आफ्नो जीवन देखेर कहिलेकाहीँ चाहिँ रुनु मन लाग्छ, रुन्छु पनि। जस्तै नि अब सिरियसली कुरा गरिरहनु पर्दाखेरि गरिरहेको बेलामा चाहिँ अलिकति मलाई के आयो भने तपाईँलाई कसैले स्वीकार वा तपाईँको कोहीसँग बिहे भयो भने त त्यो मान्छे पनि भाग्यमानी हुने रहेछ नि त, किनकि बच्चै पर्नु नपर्ने अलरेडी बच्चा होइन, जस बुढाबुढी चट्टा हिँड्ने घुम्ने डुल्ने खाने होइन, त्यो तरिकाले कि के सोच्नुहुन्छ तपाईँ? एउटा किन्दा एउटा उपहार होइन, जस्तै अब केटाले पनि बिहे नै गर्दाखेरि तपाईँले बच्चा पाउनु सक्नुहुन्न, मान्छेहरूलाई बच्चा चाहिरहेको हुन्छ नि त, कतिले एडप्ट गर्छु के गर्छु भनेर चाहिँ त्यो कम ऊ गरिरहेका हुन्छन् होइन, कम दिइरहेको हुन्छन् इन्टरभ्यूहरू, हामीले पनि धेरैजनाको हेरेका छौँ, लिएको पनि छौँ। तर तपाईँसँगलाई त अलरेडी तपाईँको आफ्नो छोराहरू भइसकेपछि त उसले तपाईँको छोरा जस्तो स्वीकार्यो भने त तपाईँहरू श्रीमान श्रीमतीलाई त एकदम के भन्छ राम्रो जिन्दगी हुन्छ नि त होइन?
स्वीकार्दैन मान्छेले कहाँ अब अर्काको सन्तानलाई स्वीकार्न भन्नु त्यो एडप्ट गर्ने कुराहरू फरक छ होइन. जब हुर्किसकेको सन्तानलाई कसैले मलाई विवाह गरेर यो सन्तान चाहिँ मेरो हो र म यो सन्तानलाई चाहिँ मेरो आफ्नो आइडेन्टिटी दिन्छु र भोलिको दिनमा यिनीहरूलाई सहज वातावरण बन्न त छिनभरको लागि चाहिँ हुन्छ. तर हामीले समाजको कति कुरीति कुराहरू छ होइन, त्यो समाजसँग लड्दाखेरि कति कुराहरू एकदम च्यालेन्जहरू आउँछ. कोही व्यक्तिले मलाई विवाह गर्दाखेरि तिम्रो सन्तानलाई चाहिँ मैले सबै कुराहरू फेसिलिटीहरू दिन्छु भन्दाखेरि त्यो उसको नेचर हो होइन. नेचरले जे पनि भनिदिन्छ जस्तो पनि भनिदिन्छ तर पनि स्वीकारेर अगाडि जान होइन व्यवहारमा उतार्न धेरै गाह्रो छ, कठिनाइ छ. त्यो कारणले गर्दाखेरि त्यो भन्यो भन्दैमा कुनै अनौठो जस्तो चाहिँ मलाई लाग्दैन. भन्छ नि जस्तै मुखले बोल्न सजिलो छ तर व्यवहार गर्न गाह्रो छ, त्यही भन्नुभयो तपाईँ. हजुर त्यही हो. अब जिन्दगीमा यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने केही छ? छ किन नहुन्छ, छ मान्छेको इच्छा आकाङ्क्षा धेरैहरू हुन्छन् होइन. मेरो चाहिँ इच्छा चाहिँ कस्तो छ भने अझ मैले मेरो आफ्नो भविष्यको जसरी बितायो बित्यो होइन, तर अहिले अब संस्थागत रूपले काम गरिराखेको छु होइन. मैले एउटा मैले एउटा कृषि नेपालमा एउटा स्टाफको रूपमा काम गरिराखेको छु भने मैले त्यहाँबाट केही कुराहरू पारिश्रमिक पाएर आफ्नो फ्यामिलीलाई धानिराखेको छु. र अझै पनि मैले चाहिँ के सोच्छु भने केही रकम भयो भने म एउटा होइन व्यापार बिजनेस गरेर आफ्नो लाइफ स्टाइल चाहिँ भनौँ कसैले एउटा उदाहरण बनेर होइन हामी पनि केही गर्न सक्छौँ है. हामी पनि त क्षमता बाँध्छौँ, समाजले हेर्ने कुदृष्टिकोण मात्रै हुँदैन होइन, विकृति र विगत सङ्गतिको मात्रै कुराहरू उठाइरहँदाखेरि हामी पनि एउटा यो देशमा हामी होइन यो नागरिकमा हाम्रो यो समुदायमा एउटा एउटा नमुना बनेर होइन एउटा यिनीहरूले पनि गर्न सक्दो रहेछ अपर्च्युनिटी पायो भने चाहिँ किन यिनीहरूलाई चाहिँ हामीले नसमेट्ने भन्ने कुराहरू तरिकाले गऱ्यो भने चाहिँ आज त्यही हो इच्छा चाहिँ त्यही नै हो मलाई. केही आफैले गरेर देखाउँ केही गरौँ भन्ने चाहिँ एउटा छ. लगभग हामी अन्त्यमा छौँ. दर्शक श्रोताले तपाईँको बारेमा धेरै डिटेलहरू त हेरिसक्नु भएको छ, तपाईँको कहानीहरू पनि, र हामीले मोटामोटी कुरा चाहिँ यहाँ भनिसकेका छौँ. र अन्तिममा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? मैले सबै हरेक आम नेपालीलाई चाहिँ के भन्न चाहन्छु भने जसरी म खुलेर आएको छु अहिले समाजमा होइन, कतिजनाहरू म बाध्यताले कति कुराहरू मैले अगाडिको इन्टरभ्यूहरूमा गरेको छु होइन, तर पनि हाम्रो समाजमा अझै पनि कतिजना हुनुहुन्छ भने अझै फ्यामिलीले अझ कति कुराहरू चाहिँ भनौँ न स्वीकारिसकेको छ, तर पनि उहाँहरू बाध्यताले होइन कि रहरले त्यो काममा धकिलिन्छ भने त्यो चाहिँ रङ हो होइन. तर आफू पढ्नुपर्छ, पढेर चाहिँ अगाडि बढ्नुपर्छ. एज अ मेरो त कोही पनि थिएन, मेरो मम्मीले साथ दिनु भएन, मेरो बुवाले साथ दिनु भएन, मेरो फ्यामिलीले मलाई साथ दिएन, आज मेरो साथीभाइले मलाई साथ दिएकाले गर्दा म यहाँसम्म आएँ. तपाईँहरू आउँदो दिनहरूमा तपाईँलाई कसरी साथ दिन्छ भने तपाईँहरूको आफ्नो फ्युचर हेर्नु पऱ्यो. मेन चाहिँ पढाइ नै सबैभन्दा ठुलो कुरा हो. पढाइ भइसकेपछि चाहिँ जहाँ पनि म जे गरेर खान सक्छु भने पनि एउटा मान्छेले एउटा नेगेटिभ सोच्ने र एउटा राम्रो पोजिटिभ सोच्ने एउटा दिमाग क्यापेसिटी चाहिँ हुन्छ. त्यो कारणले गर्दाखेरि चाहिँ आउँदो दिनहरूमा जतिजना मेरो आफ्नो समुदायहरू हुनुहुन्छ, अब यङ आउँदै हुनुहुन्छ यङ जेनेरेसनहरू चाहिँ तपाईँले चाहिँ यो सोच्नुपर्छ कि ताकि म आउँदो दिनहरूमा चाहिँ मेरो आफ्नो भविष्य चाहिँ अन्त चाहिँ छैन. मैले पढाइ गरेर चाहिँ मैले के गर्न सक्छु, जागिर खान सक्छु, विभिन्न कामहरू गर्न सक्छु भने चाहिँ आफू चाहिँ क्षमता बान भएर अगाडि आउनु भने एकदम सजिलो हुन्छ. म त्यही नै भन्न चाहन्छु मेरो साथीभाइहरूलाई. जस्तै अन्त मलाई एउटा प्रश्न सोध्न मन लाग्यो होइन, भनेपछि तपाईँले खानेकुराहरू पनि मिठो मिठो बनाउनु आउँछ होला, कसरी थाहा पाउनु भयो त? यस्तो जस्तै पुरुषहरूले प्रायः खानाहरू बनाउन अल्छी नै मान्छन्, तपाईँ पहिले पनि पहिले त तपाईँ अल्छी नै मान्नुहुन्थ्यो होला होइन, अब अहिले त बानी भइसक्यो होला कि के छ? होइन, म त खानेकुरा त सानोमैदेखि नै मिठो बनाउँछु, बनाउने नै छु, बनाएकै हो, अहिले पनि बनाउँछु. तपाईँले एकदम राम्रो कुरा गर्नुभयो होइन. अझ मैले पहिला होटेल पनि चलाएको थिएँ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ मैले परिकारहरू चाहिँ सबै बनाउनु आउँछ. अझ मैले सानोमैदेखि नै होटेलको काम गरेको कारणले गर्दाखेरि चाहिँ यो परिकारमा के चाहिन्छ, यो परिकारमा के हाल्नुपर्छ भन्ने कुरा चाहिँ मलाई एकदम राम्रोसँग नलेज छ. तपाईँले एकदम जानेर क्वेसन सोध्नुहोस्, हामी युबी अनलाइन टिभीका युनिट चाहिँ एक दिन आउनेछ तपाईँको. अफकोर्स अफकोर्स, स्वागत छ तपाईँलाई मेरो घरमा होइन. तपाईँहरूको फुर्सद मिलाएर चाहिँ आउनुहोस्, तपाईँलाई एकदिन मेरो हातको परिकार मिठो कस्तो खानु मन लाग्छ त्यो परिकार चाहिँ मैले जस्तो जानेको छ त्यस्तै खुवाउन म तयार छु. हस्, यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसको लागि थ्याङ्क यू सो मच. हस्, थ्याङ्क यू सो मच, धन्यवाद पनि.